आज तपाईहरुको माझ फाइलम 3 मा पर्ने फाइलम प्लेटिहेल्मिन्थिस लिएर आएको छु भाइ बहिनीहरु तपाईहरुको माझ मैले यो भन्दा पछाडीको भिडियोमा फाइलम पोरिफेरा फाइलम सिलेन्ड्रेटा र त्यसको क्वार पनि ग्राइ दिन्छु त्यो भिडियो अवश्य हेर्नु होला त्यसपछि प्लेटिहेल्मिन्थिस हेर्नु होला तपाईहरुलाई एकदम क्रिस्टल क्लियर हुनेछ क्लियर कट कन्सेप्ट हुनेछ मेरो पढाउने स्ट्र्याटेजी के हो तपाईहरुलाई थाहा नै होला मैले के गर्छु सबभन्दा पहिला प्लेटिहेल्मिन्थिसको पुरै जनरल इन्ट्रोडक्सन लेख्छु यहाँ लेखेर मैले भनिदिन्छु होइन त्यसपछि के गर्छु यो सबै पोइन्टलाई ट्रिक्स लगाएर ट्रिक्स जस्तै आई होप फोर टेम टू प्ले फुटबल हो यो ट्रिक लगाएर सबै क्यारेक्टरहरू कसरी याद गर्ने 0.05 सेकेन्डमा 0.8 सेकेन्डमा होइन एक मिनटमा कसरी याद गर्ने त्यो ट्रिक्सहरू लिएर आएको छु यो ट्रिक्सहरू इन्ट्रान्समा काम लाग्ने इन्ट्रान्समा के गरेर कसरी याद गर्ने फ्याट एन्सर होस् त्यसको लागि मैले तपाईँहरूको लागि ट्रिक लिएर आएको छु पहिला यसको जेनरल इन्ट्रोडक्सन भनिदिनेछु त्यसपछि मैले रिड एन्ड डाइजेस्ट पनि भनिदिनेछु जुन कि तपाईँहरूलाई आउनु नै पर्ने छ त्यसलाई पढ्ने र डाइजेस्ट गरिहाल्ने त्यो भन्नेछु त्यसपछि के गर्छु पोइन्ट टु पोइन्ट ट्रिकको साथ एक्सप्लेनेसन गर्नेछु र त्यसपछि के गर्नेछु पास्ट इयर क्वेसन गराउनेछु यो च्याप्टर प्लेटिहेल्मिन्थिसको पास्ट क्वेसन योभन्दा पछाडिको भिडियो गएर हेर्नु होला फाइलम पोरिफेरामा त्यस्तै गराएको छु फाइलम सिलेन्ड्रेटामा पनि त्यस्तै गराएको छु हस् इन्जोय द लेक्चर नाउ हियर कम फाइलम थ्रीमा पर्ने फाइलम प्लेटिहेल्मिन्थिस र सबभन्दा पहिला फाइलम कुन थियो सबभन्दा फर्स्ट फाइलम कुन थियो पोरिफेरा पोरिफेरा कस्तो थियो यस बडी ओर्गनाइज बडी ओर्गनाइजेसनको बेसिसबाट कम्पेयर गर्दा पोरिफेरा कस्तो थियो सेलुलर ग्रेड अफ बडी ओर्गनाइज त्यस्तै सिलेन्ट्रेटा कुन ओर्गनाइजेसन थियो टिस्यु लेभल अफ बडी ओर्गनाइज त्यस्तै प्लेटिहेल्मिन्थिस कस्तो हुन्छ ओर्गेन लेभल अफ बडी ओर्गनाइजेसन कस्तो हुन्छ ओर्गेन लेभल अफ बडी ओर्गनाइजेसन कस्तो हुन्छ ओर्गेन लेभल अफ बडी ओर्गनाइजेसन हेर पोरिफेरा भन्ने टर्म कसले दिनुभएको थियो रोबर्ट ग्रान्टले अनि अनि प्रोटोजुवा कसले दिनुभएको थियो गोल्डफसले होइन त्यस्तै प्लेटिहेल्मिन्थिस कसले दिनुभएछ टर्म गिभन बाई ग्यागेनबर कसले ग्यागेनबरले टर्म दिनुभएको छ के को टर्म प्लेटिहेल्मिन्थिसको नामबाट नै छ प्लेटी प्लेटी भनेको जहाँ प्लेटी भनेको फ्लेट के बुझ्ने प्लेटी भनेको हेर प्लेटी भने पिएलएटिवाईलाई समात्ने प्लेटी भनेपछि के बुझ्ने हामी प्लेटी भनेपछि फ्लेट के बुझ्ने फ्लेट र हेल्मिन्स हेल्मिन्स भनेको साइन्समा के हुन्छ वर्म के हुन्छ वर्म भनेको यस्तो वर्म जुन फ्ल्याट हुन्छ कस्तो वर्म प्लेटी हेर प्लेटीलाई समात्ने हेर जस्तै यहाँ हेर त भाइ बहिनीहरू हेर प्लेटी प्लेटी भयो हेल्मिन्थिस हेल्मिन्थिस हेर प्लेटीलाई समात प्लेटी भनेको के हुन्छ फ्ल्याट प्ल्याट जस्तो प्लेट हुन्छ नि प्लेट जस्तो फ्ल्याट फ्ल्याट र हेल्मिन्स भनेपछि के बुझ्ने हामी वर्म के बुझ्ने वर्म कस्तो वर्म जुन फ्ल्याट हुन्छ त्यो के हुन्छ प्लेटिहेल्मिन्थिस यसलाई हामी फ्ल्याट वर्म्स हेर प्लेटी भनेको फ्ल्याट हेल्मिन्स भनेको जसलाई हामी कमन नेम फ्ल्याट वर्म्स भनेर पनि चिन्ह गर्दछौँ र यसको जेनरल इन्ट्रोडक्सन पहिला सबैजनाले बुझ्नुपर्छ जेनरल इन्ट्रोडक्सन जेनरल इन्ट्रोडक्सन के छ र यिनीहरू कस्तो हुन्छ ट्रिप्रोब्लास्टिक हुन्छ ट्रिप्रोब्लास्टिक भनेको तिनवटा जर्म लिएर हुन्छ कुन कुन इक्टोडर्म भन्नुहोस् त एकचोटि सबै भयो भनेहरू इक्टोडर्म मेसोडर्म इन्डोडर्म कुन कुन हुन्छ एक्टोडर्म मेसोडर्म इन्डोडर्म प्लेटिहेल्मिन्थिसबाट नै स्टार्ट भएछ क्या ट्रिप्लोब्लास्टिक पोरिफेरा र सिलेन्ट्रेटा कस्तो थियो डिप्लोब्लास्टिक उनीहरूमा दुईवटा जर्म लिएर कुन कुन थियो इक्टोडर्म इन्डोडर्म हेर त पोरिफेरामा के भनेको थिएँ मैले इक्टोडर्म र इन्डोडर्मको बिचमा जिलेटिनियस लेयर हुन्छ त्यसलाई के भन्ने थियो पोरिफेरामा मेजेनकाइम अथवा के मेजो हाइल त्यस्तै सिलेन्ट्रेटामा सिलेन्ट्रेटा पनि डिप्लोब्लास्टिक हो र इक्टोडर्म र इन्डोडर्मको बिचमा हुन्छ के मेसोगिलिया जस्तै यो इक्टोडर्म भयो भने डिप्लोब्लास्टिक हुन्छ के सिलेन्ट्रेटा र पोरिफेरा त्यस्तै प्लेटिहेल्मिन्थिस कस्तो हुन्छ ट्रिप्लोब्लास्टिक जसमा तिनवटा जर्म ल्याउनु इक्टोडर्म मेसोडर्म र इन्डोडर्म पनि हुन्छ तर सिलेन्ट्रेटा र पोरिफेरामा के भन्ने थियो डिप्लोब्लास्टिक इक्टोडर्म होइन र यहाँ के हुन्छ इन्डोडर्म हेर इक्टोडर्म र इन्डोडर्मको बिचमा जिलेटिनियस लेयर हुन्छ पोरिफेरामा त्यसलाई हामीले के भन्ने गर्दथ्यौँ के भन्थ्यौँ मेजेन कायम भनिरहेको थियो के भनिरहेको थियो मेजेन कायम अथवा के भन्थ्यो मेजो हाइल तर सिलेन्ट्रेटामा यसलाई के भनिन्छ सिलेन्ट्रेटा फाइलममा यसलाई के भन्ने गर्दछौ मेजेन गिलिया के भन्छौँ मेजो गिलिया जी फोर के समात्ने सिलेन्ट्रेटामा कुन क्याभिटी हुन्छ गेस्ट्रोभास्कुलर क्याभिटी जस्तै पोरिफेरामा के हुन्छ प्यारागेस्ट्रिक क्याभिटी पोरिफेरामा के हुन्छ स्पोन्जोसिल क्याभिटी हुन्छ र सिलेन्ट्रेटामा के हुन्छ ग्यास्ट्रोभास्कुलर क्याभिटी सिलेन्ट्रेटा किन नाम आएको छ त्यो भने त्यसमा सिलेन्ट्रोन हुन्छ बुझ्नु भने एकचोटि भिडियो हेर्नु होला यहाँ योभन्दा पछाडि हेर्नुभएको छैन भने तपाईँहरूलाई एकदम क्रिस्टल क्लियर भइहाल्छ रट्नु पर्दै पर्दैन
प्लेटिहल मिन्स के हो ट्रिप्लोब्लास्टिक हो यहाँ बाट ऑर्गेन सिस्टम स्टार्ट भएछ न तीनवटा धर्म लेयर हुन्छ प्लेट ट्रिप्लो भनेको तीनवटा धर्म लेयर ट्री भनेको थ्री बुझ्ने भनेको थ्री के थ्रीवटा धर्म लेयर कुन कुन इक्टोडर्म मेसोडर्म इन्डोडर्म यो के भन्छ बायोलेटरल सिमेट्रिकल एउटा एक्सिसबाट काट्यो भने दुईवटा इक्वल पार्टमा डिभिजन त्यसलाई के भन्छ बायोलेटरल सिमेट्रिकल के भनेछ एउटा एक्सिसबाट कट गरियो भने दुईवटा इक्वल पार्टमा डिभिजन हुन्छ त्यसलाई के भन्छ बायोलेटरल सिमेट्रिकल र यिनीहरू के हुन्छ एसिलोमेट्रिक एसिलोमेट्रिक अब याद कसरी गर्ने हेर यसको ट्रिक के हुन्छ हेर त टिएबी के भन्ने टिएबी ट्याब हुन्छ नि ट्याब ट्याब ठुलो मोबाइल हुन्छ नि त्यो ट्याब भन्छ त्यसलाई ट्याब्लेट जस्तो भन्छ त्यो ट्याब लगाउने ट्रिक के लगाउने ट्याब टिएबी ट्याब हुन त एकचोटि सबैजना भाइहरू भन त टिएबी ट्याब हुन त टिएबी ट्याब हुन त टिएबी ट्याब टी भनेपछि ट्रिप्लोब्लास्टिक ए भनेपछि एसिलोमेट्रिक बी भनेपछि बायोलेटरल सिमेट्रिकल के हुन्छ प्लेटिहल मिन्स भन त भाइहरू सबै भाइहरू भन त भिडियोमै भन त ट्याब टिएबी ट्याब दुईचोटि भन टिएबी ट्याब टी भनेपछि ट्रिप्लोब्लास्टिक ए भनेपछि एसिलोमेट्रिक बी भनेपछि बायोलेटरल सिमेट्रिकल ट्रिप्लोब्लास्टिक भनेको तीनवटा जर्म लिएर हुन्छ कुन कुन इक्टोडर्म मेसोडर्म र इन्डोडर्म ए भनेपछि एसिलोमेट्रिक बी भनेपछि बायोलेटरल सिमेट्रिकल बुझ्नुभयो ल अब अर्को पोइन्ट हेर्नु यिनीहरूमा के हुन्छ स्केलेटल सर्कुलेटरी एन्ड रेस्पिरेटरी सिस्टम के हुन्छ एब्सेन्ट हुन्छ हुँदैन के हुँदैन स्केलेटल सर्कुलेटरी र रेस्पिरेटरी सिस्टम यिनीहरूमा के हुन्छ एब्सेन्ट हुन्छ यिनीहरू के हो हर्माक्रोडाइट पहिलासम्म यसरी बुझौ रिप्रोडक्सन भनेको दुई टाइप्समा रिप्रोडक्सन भनेको दुई टाइप्सको कुन कुन सेक्सुअल रिप्रोडक्सन एसेक्सुअल रिप्रोडक्सन सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ बाई द फ्युजन अफ मेल ग्यामेट एन्ड फिमेल ग्यामेट मेल ग्यामेट के हो स्पर्म र फिमेल ग्यामेट के हो ओभार दुवैको फ्युजन हुन्छ दुवैको फ्युजन हुन्छ के भन्छ जाइगोट भन्छ बुझ्नुभयो सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ बाई द फ्युजन अफ बाई द फ्युजन अफ ग्यामेट बाई द फ्युजन अफ ग्यामेट जस्तै एसेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ त्यहाँ ग्यामेटको इन्भल्भ हुँदैन के को इन्भल्भ हुँदैन ग्यामेटको इन्भल्भ हुँदैन त यिनीहरू कस्तो हो हर्माप्रोडाइट हो कस्तो हो हर्माप्रोडाइट हर्माप्रोडाइट भनेको हामी कहीँ बुझ्न सक्छौँ यसलाई बाइसेक्सुअल पनि भन्ने गर्दछौँ के भन्ने गर्दछौँ बाइसेक्सुअल भनेको सेक्स ओर्गेन्स आर नट सेपरेट के भने कसरी के बुझ्ने सेक्स ओर्गेन्स आर नट सेपरेट मेलको सेक्स ओर्गेन र फिमेलको सेक्स ओर्गेन दुवै कम्बाइन हुन्छ जस्तै मेल भयो नि मेरोमा फिमेलको पनि जस्तै कुनै एक ए ए मान्छे भयो होइन ए मानिस यसमा के छ मेलको सेक्स ओर्गन पनि प्रेजेन्ट छ र फिमेलको सेक्स ओर्गन पनि प्रेजेन्ट छ त्यसलाई हामी के भन्छौँ हर्माप्रोडाइट के भन्छौँ हर्माप्रोडाइट हामी आफ्नो भाषामा भन्दैनौँ छक्का हो यस छक्का भनेको के हो हर्माप्रोडाइट के हो छक्का छक्का भनेको के भन्छ हर्माप्रोडाइट मेलको सेक्स ओर्गन पनि हुन्छ र फिमेलको सेक्स ओर्गन पनि त्यसमा हुन्छ त्यसलाई भन्छ बाइसेक्सुअल ए होइन कुन चाहिँ बाइसेक्सुअल सिलेन्ट्रेटा भन्ने प्लेटिहेल्मिन्थिस फ्ल्याट वर्म्सहरू होइन के हुन्छ हर्माप्रोडाइट बाइसेक्सुअल अथवा यसलाई के भन्छ मोनोसियस पनि भन्ने गर्दछ के मोनोसियस यहाँ विद्यार्थीहरू कन्फ्युज भइहाल्छ मोनो भनेपछि साइन्समा के हुन्छ मोनो भनेको एउटा हुन्छ नि त विद्यार्थीहरू यहाँ लगाइदिन्छ ठिक डायोसियसमा लगाउँछ तर भाइ बहिनीहरू तपाईँहरू ध्यान गर्नुहोस् मोनोसियस भनेको त्यो नबुझ्ने मोनोसियस भनेपछि एउटै ओर्गेनिजममा मेलको क्यारेक्टर पनि हुन्छ फिमेलको क्यारेक्टर पनि हुन्छ त्यसलाई के भन्छ हर्माप्रोडाइट यसलाई के भन्छ सेक्स ओर्गेन्स आर नट सेपरेट जस्तै हामी मेल छौँ नि त हाम्रो मेल सेक्स ओर्गन मात्र हुन्छ फिमेल हुन्छ त फिमेल सेक्स ओर्गन मात्र हुन्छ त्यो के भयो युनिसेक्सुअल होइन तर के हुन्छ बाइसेक्सुअल भनेपछि सेक्स ओर्गन सेपरेट हुँदैन होइन जस्तै ए मानिस भयो भने यसमा मेलको सेक्स ओर्गन पनि हुन्छ र फिमेलको सेक्स ओर्गन पनि हुन्छ जसलाई भन्छ हर्माप्रोडाइट अथवा बाइसेक्सुअल अथवा मोनोसियस जसलाई हामी भन्ने गर्दछौँ छक्का आफ्नो भाषामा बुझ्नुभयो यिनीहरू के हुन्छ एमनोटेलिक हुन्छ कस्तो हुन्छ एमनोटेलिक अब एमनोटेलिक भनेको के हो भन एमनोटेलिक भनेको के हो सबै क्लियर गर्छु पहिला अहिले टर्मिनोलोजीलाई समात एमनोटेलिक भनेको एमोनिया फाल्ने के एनएच थ्री एमोनोटेलिक यस्तो ओर्गनिजम हुन्छ जुन पानीमा बस्छ नि उनीहरू कस्तो टाइपको हुन्छ एमनोटेलिक हुन्छ कस्तो हुन्छ एमनोटोलिक जुन ओर्गनिजम पानीमा बस्छन् त्यो कस्तो नेचरको हुन्छ एमनोटेलिक र जुन जस्तै इन्सेक्ट्स बर्ड्सहरू कस्तो भयो युरिकोटेलिक उनीहरू के फाल्छ युरिक एसिड के फाल्छ भन्नुहोस् तपाईँ भने युरिक एसिड र यो त इम्पोर्टेन्टै क्वेसन हो यो त तपाईँहरूलाई क्रिस्टल क्लियर गरेर आउनेछु मैले हेर एमनोटेलिक भयो एउटा के भयो एमनोटेलिक भनेको जुन पानीमा बस्छन् कहाँ बस्छन् पानीमा बस्ने ओर्गनिजमहरू कस्तो हुन्छ एमनोटेलिक यिनीहरू के फाल्छ एमोनिया के फाल्छ एमोनिया र एमोनिया अब पानीमा कुन कुन अर्गनिजम बस्छ त्यो सबै कस्तो नेचरको हुन्छ एमनोटेलिक नेचरको कस्तो नेचरको एमनोटेलिक नेचरको अब हेर अब अर्को हुन्छ क्या
यूरिकोटेलिक भन्नुस् त भाइ भनेको यूरिकोटेलिक हेर यूरिक एसिड यूरिको है अब बिर्सिहाल्यो भने हेर यूरिको यूरिक यूरिक एसिड जस्तो लागेन यूरिक जस्तो लागेन यूरिक हेर त यूरिकलाई चाहिँ माटा त यूरिक एसिड जस्ट यसको एक्सक्रिएटिभ प्रोडक्ट के हुन्छ यसले के निकाल्छ यूरिक एसिड के यूरिक एसिड यसमा के को पर्छ बर्ड्स को बर्ड्स एन्ड इन्सेक्ट्सहरूले बर्ड्स एन्ड इन्सेक्ट्सहरू कुन कस्तो नेचरको हुन्छ यूरिकोटेलिक कस्तो नेचरको यूरिकोटेलिक जसले पानी थोरै खान्छ जसले पानी थोरै खान्छ त्यो कस्तो नेचरको हुन्छ यूरिकोटेलिक जसले पानी थोरै खान्छ पानी को थोरै खान्छ बर्ड्स र इन्सेक्टहरूले थोरै पानी खान्छ उनीहरूको उनीहरू कस्तो नेचरको हुन्छ यूरिकोटेलिक भन्नुहोस् त कस्तो नेचरको यूरिकोटेलिक उनीहरू के फाल्छ यूरिक एसिड फाल्छ के फाल्छ यूरिक एसिड र एमनोटेलिक भनेपछि पानीमा बस्ने एनिमल्सहरू जसको जसले के फाल्छ एमोनिया फाल्छ बुझ्नु भयो अब हुन्छ यूरियोटेलिक एमनोटेलिक यूरिकोटेलिक र अर्को हुन्छ यूरियोटेलिक हेर अब यूरियोटेलिक भनेको के हो त्यो पनि बुझौँ अर्को के हुन्छ यूरियोटेलिक भन्नुहोस् त भाइ बहिनी सबैजना यूरियोटेलिक यूरियोटेलिक जस्तै अल ह्युमन्स ह्युमन्स जस्तै म्यामल्सहरू यसमा पर्छ के पर्छ म्यामल्सहरू होइन जति म्यामल्स म्यामल्सहरू कस्तो हुन्छ यूरियोटेलिक यिनीहरूको एक्सक्रिएटिभ प्रोडक्ट के हुन्छ युरिया हुन्छ के हुन्छ युरिया हुन्छ के हुन्छ युरिया हुन्छ भन्नुहोस् तपाईँ भने यूरियोटेलिक हामी ह्युमन बिङ्स कस्तो नेचरको हो यूरियोटेलिक यो क्वेसन तपाईँहरूको आउट नै आउट क्वेसन हो यस्तो क्वेसनहरू इक्जाममा आउँछ तपाईँहरूको इन्ट्रान्समा यसरी पढ्नुपर्छ बुझ्नुभयो एमनोटेलिक यूरिकोटेलिक अनि यूरियोटेलिकमा कन्फ्युज त हुँदैन अब सबैजना हस् यदि कन्फ्युज भयो भने कमेन्ट सेसनमा तपाईँहरू भन्नु होला फेरि तपाईँहरूलाई क्लियर गराउनेछु अब एक्सक्रिएटिभ ओर्गेन्स एक्सक्रेटरी ओरियन्स के हुन्छ ब्ल्याटी हेल्मिन त्यसको एक्सक्रेटरी ओरियन्स हुन्छ फ्लेम सेल फ्लेम सेलको अर्को नाम सोलेनोसाइट सेल्स अथवा प्रोटोनेफिडिया भन्नुहोस् त फ्लेम सेलको एक्सक्रेटरी ओरियन के हुन्छ ब्ल्याटी हेल्मिन त्यसको एक्सक्रेटरी ओरियन के हुन्छ फ्लेम सेल के हुन्छ फ्लेम सेल अथवा सोलेनोसाइट सेल अथवा प्रोटोनेफिडिया भन्नुहोस् त दुईपल्ट हेर ब्ल्याटी हेल्मिन त्यसको एक्सक्रेटरी ओरियन के हुन्छ फ्लेम सेल अर्को त्यसलाई के भन्छ प्रोटोनेफिडिया त्यसलाई नि के भन्छ सोलेनोसाइट सेल्स तपाईँको सबैलाई म ट्रिक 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 लगाएर भन्छु यसमै सबै वर्ड आउँछ यसमै एकै लाइनमा कसरी याद गरेर पुरै क्यारेक्टर्स त्यो त भन्ने नि छु यिनीहरूमा के हुन्छ डाइजेस्टिभ सिस्टम इन्कम्प्लिट हुन्छ डाइजेस्टिभ सिस्टम इन्कम्प्लिट यो क्वेसन पनि तपाईँहरूलाई धेरैपल्ट सोध्छ यसको इक्जाम्पल के हुन्छ लिभर फ्लुग प्लानेरिया टेनियासोलियम भनेपछि के बुझ्ने पर्क टेपवर्म के बुझ्ने पर्क टेपवर्म साइडमा नोट गर्दै जानुहोस् कोपीको तल टेनिया भनेपछि के बुझ्ने पर्क के बुझ्ने टेनिया सोलियम भनेपछि पर्क टेपवर्म के बुझ्ने पर्क टेपवर्म र टेनिया सेगिनाटा यसको कमन नेम के हो टेनिया सेगिनाटाको बिफ टेपवर्म यसो अब कसरी याद राख्ने साग छ नि साग साग को खाउँछ भैँसीहरू के खाऊ को खाउँछ भैँसी को भैँसी त हेर्दा बिफ टेपवर्म के बिफ टेपवर्म बिफ टेपवर्म होइन र त सागिनाटा आयो साग साग खाने भनेको बिफ साग याद गर्ने इमेज बनाउने ब्रेनमा के बनाउने इमेज बनाउने जसरी इजी होस् टेनिया सागिनाटामा के हुन्छ बिफ टेपवर्म यदि याद रह्यो भने साग त याद हुन्छ नि साग त्यो के बिफहरू खान्छ साग होइन टेनिया सोलियम भनेपछि पर्क टेपवर्म लिभर फ्लुकमा यो याद गर्नुपर्छ अल्टरनेसन अफ जेनरेसन एन्ड अल्टरनेसन अफ होस्ट हुन्छ कुनमा लिभर फ्लुक यसलाई भन्छ हेपेटिका फेसियोला के भन्छ हेपेटिका लिभर फ्लुकमा के हुन्छ अल्टरनेसन अफ जेनेरेसन र अल्टरनेसन अफ होस्ट के हुन्छ भन्नुहोस् तपाईँ भने अल्टरनेसन अफ जेनेरेसन एन्ड अल्टरनेसन अफ होस्ट सबैले नोट गर्नुभयो ल एकचोटि फेरि मैले समराइज गरिरहेको छु भिडियो यो च्यानलमा नै आउनुहोस् तपाईँहरूलाई फाइलम र ह्युमन बडी त म यसरी भनिरहेको छु नि ह्युमन बडीको नौवटा सेसन त म यसरी पढाइदिन्छु स्टोरीसँग रिलेट गरेर तपाईँलाई त कहिले पनि बिर्सन नपाउनुहुन्न यसरी पढाउँछु मैले ह्युमन बडी सिस्टमहरू सबै फिक्स छ मसँग मैले के भनेको थिएँ हेर अल्टरनेसन अफ यो क्वेसन आउट छ त्यसैले मैले यतिपल्ट भनिरहेको छु अल्टरनेसन अफ जेनेरेसन एन्ड अल्टरनेसन अफ होस्ट कुनमा हुन्छ अल्टरनेसन अफ जेनेरेसन एन्ड अल्टरनेसन अफ होस्ट कुनमा हुन्छ भन्नुहोस् त भाइ बहिनीहरू केमा हुन्छ लिभर फ्लुक सिधै यसरी बुझ्ने अल्टरनेसन अफ जेनेरेसन एन्ड अल्टरनेसन अफ होस्ट कुनमा हुन्छ लिभर फ्लुकमा हुन्छ यो यसलाई नै के भन्छ हेपाटिका फेसियोला बुझ्नु भयो कोपीमा लेख्दै जानुहुन्छ यो क्वेसन आउट क्वेसन नै हो त्यसैले मैले यतिपल्ट भनिरहेको छु र यो टिएबी यादै गर्नुपर्छ
टी भनेको यो प्लेटिकल मेन्सिस कस्तो हुन्छ ट्रिप्लोब्लास्टिक कस्तो ट्रिप्लोब्लास्टिक ए पछि एसिलोमेट एसिलोमेट र बी पछि यो कस्तो हुन्छ बाइलेटरल बाइलेटरल सिमेट्री कल बाइलेटरल सिमेट्री कल बुझ्नु भयो यो बुझ्नु पर्छ र अल्टरनेसन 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 कुन लिभर फ्लुइडमा हेपाटिक फेसियोलाले बुझ्नु पर्छ बुझ्नुभयो यसको क्लास के हुन्छ एउटा छ सिस्टोडा अर्को टर्बेलेरिया सबै क्लासहरू पनि भन्ने गर्छु पहिला यो पहिला फाइलमहरू भनिदिइरहेको छु जनरल इन्ट्रोडक्सन त्यसपछि भन्छु रिड एन्ड डाइजेस्ट के भन्छु रिड एन्ड डाइजेस्ट कपीमा नोट गर्दै जानुहोस् ट्रिक्सको साथ सबै क्यारेक्टरलाई कसरी याद गर्ने त्यो त भन्ने नै छु तपाईँहरूलाई यिनीहरूमा सर्कुलेटरी एस्केलेटरी सर्कुलेटरी र एस्केलेटर सिस्टम के हुन्छ मेन पोइन्ट्सहरू लेखौँ अब यिनीहरूमा के हुन्छ सर्कुलेटरी के हुन्छ सर्कुलेटरी सर्कुलेटरी एक्सकेलेटरी सर्कुलेटरी होइन सर्कुलेटरी एस्केलेटल सिस्टम्स आर एब्सेन्ट के सिस्टम्स आर एब्सेन्ट यसको एक्सकेलेटरी ओर्गेन के हो एक्सकेलेटरी ओर्गेन कपीमा नोट गर्नुहोस् यो के भनिरहेको छु मैले अहिले तपाईँहरूलाई रिड एन्ड डाइजेस्ट यदि तपाईँहरूलाई टाइम छैन भने इक्जाम भोलि छ भने यो पोइन्टलाई नै हेरेर जानु होला धेरै इफेक्टिभ हुन्छ एक्सकेलेटरी ओर्गेन यिनीहरूको के हुन्छ फ्ल्याम फ्ल्याम सेल्स जसलाई हामी के भन्छौँ सोलेनोसाइट्स सोलेनोसाइट्स त्यसलाई हामी के भन्छौँ प्रोटोनेफ्रिडिया के भन्ने गर्दछौँ प्रोटोनेफ्रिडिया एक्सकेलेटरी प्रडक्ट के हो अब बुझौँ एक्सकेलेटरी प्रडक्ट कुन टाइपको यिनीहरू कस्तो नेटवर्क हुन्छ एमोनोटेलिक कस्तो एमोनोटेलिक त्यस्तै बर्ड्सहरू कस्तो हुन्छ यो लेख्नुहोस् एक्सकेलेटरी त्यस्तै त्यस्तै बर्ड्सहरू बर्ड्स एन्ड इन्सेक्ट्सहरू कस्तो हुन्छ कस्तो नेचरको युरिको टेलिक त्यसमा के हुन्छ कस्तो हुन्छ युरिक एसिड हुन्छ के हुन्छ एक्सकेलेटरी प्रडक्ट युरिक एसिड हुन्छ साइडमा लेख्नुहोस् युरिक एसिड हुन्छ त्यस्तै एमोटेलिक भनेपछि यसमा के हुन्छ एमोनिया हुन्छ के हुन्छ एमोनिया हुन्छ एक्सकेलेटरी प्रडक्ट त्यस्तै ह्युमेन बिइङ्स के हुन्छ ह्युमेन बिइङ्सको एक्सकेलेटरी प्रडक्ट कस्तो हुन्छ यसमा युरियाको कन्सन्ट्रेसन बढी हुन्छ जसलाई हामी के भन्छौँ ह्युमेन बिइङ्स के हुन्छ युरियोटेलिक के हुन्छ युरियोटेलिक भन्नुहोस् त लेखिदिएको छ राम्ररी के हुन्छ युरियोटेलिक के हुन्छ युरियोटेलिक युरियोटेलिक के ह्युमेन बिङ्स र म्यामल्सहरू बुझ्नुभयो पोइन्टहरू कोपीमा लेख्दै जानुहोस् भिडियोलाई पज गरेर भयो सबैजना नोट गरे ल अब अर्को पोइन्ट अब अर्को पोइन्ट रब गरेर दिइरहेको छु भिडियोलाई पज गरेर लेख्दै जानुहोस् यहाँभन्दा बाहेक क्वेसन आउँदैन मैले त्यो ग्यारेन्टी लिएर भनिरहेको छु ल मैले के भनेको थिएँ यिनीहरूको यिनीहरू कस्तो नेचरको हुन्छ दे आर हर्माप्रोडाइट हर्माप्रोडाइट भनेपछि के बाइसेक्सुअल यसलाई के भन्छ बाइसेक्सुअल अथवा के भन्छ यसलाई मोनोसियस के भन्छ मोनोसियस बुझ्नुभयो यिनीहरू कस्तो हुन्छ टिएबी कस्तो हुन्छ टिएबी टी भनेपछि के बुझ्ने ट्रिप्लोब्लास्टिक ए भनेपछि के बुझ्ने एसिलोमेट के बुझ्ने एसिलोमेट र बी भनेपछि के बुझ्ने बाइलेटरल बाइलेटरल सिमेट्रिकल के बुझ्ने बाइलेटरल सिमेट्रिकल एउटा एक्सिसबाट कट गरियो भने दुईवटा पार्ट्समा डिभाइड हुन्छ त्यसलाई के भन्छ बाइलेटरल बाई भनेपछि दुईवटा पार्टमा डिभाइड एउटा एक्सिसबाट काट्यो भने बाई भनेपछि दुईवटा लेयरमा डिभाइड हुन्छ दुईवटा पार्टमा डिभाइड त्यसलाई के भन्छ बाइलेटरल सिमेट्रिकल ट्रिप्लोब्लास्टिक भनेको यसमा तिनवटा जर्म लेयर हुन्छ कुन इक्टोडर्म कुन इक्टोडर्म त्यस्तै मेसोडर्म मेसोडर्म त्यस्तै इन्डोडर्म इक्टोडर्म कस्तो हुन्छ आउटर लेयरमा आउटर लेयर र मेसोडर्म कस्तो हुन्छ
मिडिल लेयर कस्तो मिडिल लेयर र इन्डोडर्म कस्तो हुन्छ इनर लेयर कस्तो इनर इनर लेयर बुझ्नु भयो नोट गर्दै जानुस् त एसिलोमेट बायोटिकल सिमेट्रिकल टीएबी त याद हुन्छ नि तपाईहरुलाई टीएबी नबिर्सनुस् इम्पोर्टेन्ट पॉइंटहरु भनिराछु त्यस्तै अर्को पॉइंट नोट गरियौ ल अब अर्को पॉइंटमा जाउँ हामीहरु अल्टरनेशन अफ जेनेरेशन एन्ड अल्टरनेशन अफ फर्स्ट कुनमा हुन्छ लिभर फ्लुकमा लिभर फ्लुक भन्नुस् त भाइहरु अल्टरनेशन अफ जेनेरेशन पॉइंट बनाएर लेखिराछु अल्टरनेशन ऑफ जेनरेशन एंड अल्टरनेशन ऑफ हॉस्ट कुन्ना हुन्छ फेसियोला बुझ भएन अनि अर्को नाम यसको के हो लिभर फ्लुक बुझ्नु भयो क्लियर मैले भनिरहेको छु नि यहाँबाट क्वेशन बन्दैन अब यहाँभन्दा बाहेक क्वेशन बन्दैन बुझ्नु भयो ब्रिज कोर्सको लागि झन् इफेक्टिभ हुन्छ ल यदि रिडाइजेस्टमा त लेख्नु भयो सबै यहाँबाट नि तपाईँहरूलाई क्वेसन सोधिने गर्दछन् ल अब के गराइरहेको छु भन्दाखेरि पास्ट इयर क्वेसन पनि हेराइरहेको छु तपाईँहरूलाई अब हेर पास्ट इयर क्वेसन तपाईँहरूलाई गराइरहेको छु हेर टेनिया सकिनाटा टेनिया सोलेमहरू त बुझ्यो अब हेर कस्तो मैले पठाएको क्वेसनबाट थ्योरीबाट नै हरेक क्वेसन आएको छ पास्ट क्वेसन तपाईँहरूलाई अब गराइरहेको छु अब पहिला ट्रिकलाई कम्प्लिट गराइरहेको छु हेर अब कसरी याद गर्ने होइन एकै मिनटमा कसरी याद गर्ने 0.5 सेकेन्डमा कसरी ट्याकल गर्ने एक मिनटमा कसरी ट्याकल गर्ने त्यो ट्याकल गर्ने त क्यापेसिटी तपाईँहरूलाई त डेभलप गर्ने मेरो जिम्मेवारी हो नि यस अब ट्रिक्स यहाँ पढौ तपाईँहरूलाई कुनै कन्फ्युजन हुँदैन कन्फ्युजन भयो भने डाइरेक्ट कमेन्ट सेसनमा भन्नु होला आई विल क्लियर अल द कन्फ्युजन यसको ट्रिक के छ आई होप फोर ट्याब आई होप फोर ट्याब टु प्ले फुटबल त्यस्तै अर्को को सिलेन्ट डेटामा के पठाएको थिएँ मैले थाहा छ सिलेन्ट डेटामा के भनेर मेरी एचएससी वार के पढाएको थिएँ मेरी एचएससी वार त्यस्तै पोडिफेरामा के पढाएको थिएँ पोडिफेरामे कम्प्लिट सल्युसन यहाँ हरेक चिजको ट्रिक्स र निमोनिक्स लिएर भनिरहेको छु र आईबाट के बुझ्ने इन्टर्नल होइन इन्टर्नल फर्टिलाइजेसन र आईबाट के बुझ्ने इन्डाइरेक्ट डेभलपमेन्ट के बुझ्ने इन्डाइरेक्ट डेभलपमेन्ट यसमा मतलब इन्डाइरेक्ट डेभलपमेन्ट पछि यसमा लार्भल स्टेज प्रेजेन्ट हुन्छ इन्डाइरेक्ट डेभलपमेन्ट भनेपछि लार्भल स्टेज प्रेजेन्ट हुन्छ डेभलपमेन्ट भनेको दुई टाइप छ कुन कुन डाइरेक्ट र इन्डाइरेक्ट डाइरेक्ट भनेपछि लार्भल स्टेज प्रेजेन्ट हुँदैन र इन्डाइरेक्ट भनेपछि लार्भल स्टेज प्रेजेन्ट हुन्छ इन्डाइरेक्ट डेभलपमेन्ट भनेपछि के बुझ्ने लार्भल स्टेज इज प्रेजेन्ट तपाईँहरूलाई जति चाहिन्छ नि ब्रिज कोर्समा र एचए सिएमएलटी फार्मेसीहरूमा त्यहाँ लेभलसम्मकै कन्सेप्ट दिइरहेको छु म त योभन्दा झन् हाई लेभलको कन्सेप्ट पनि दिन सकिन्छ तर किन दिइरहेको छैन किनभने ब्रिज कोर्समा जे चाहिन्छ त्यही भन्ने नि सिलेबसमा जे हुन्छ त्यही भन्ने नि हो यसबाट के बुझ्ने यिनीहरू हर्माप्रोडाइट छ कस्तो छ हर्माप्रोडाइट अथवा यसलाई हामी के भन्छौँ बाइसेक्सुअल अथवा मोनोसियस भनेको सेक्स ओर्गेन्स आर नट सेपरेट ओ भनेपछि के बुझ्ने पी भनेपछि के बुझ्ने सबै हेर्दै जानुहोस् ओ भनेपछि यसमा के हुन्छ होइन पहिला हेर यसमा ओपी यसमा हुन्छ के सकर्स के हुन्छ सकर्सहरू हुन्छ हुप्स एन्ड सकर्स र पीबाट के बुझ्ने प्लानेरिया टूबाट के बुझ्ने प्लानेरिया इक्जाम्पल छ पीबाट के बुझ्ने प्लानेरिया र ईबाट के बुझ्ने इन्डो पारासाइट इन्डो भनेपछि भित्र हाम्रो शरीरको हस्टको भित्र बस्छ इन्डो पारासाइट भनेपछि के हुन्छ हस्टमा डिपेन्ड हुन्छ हस्टको भित्र नै बस्छ त्यसलाई के भन्छ इन्डो पारासाइट जस्तै हामी के भयो हस्ट भयो हामी के भयो हस्ट हामीहरूको शरीरमा बस्छ इन्डो पारासाइट र इक्टो पारासाइट र इन्डो पारासाइट यो कस्तो नेचरको हो इन्डो पारासाइट यसबाट के बुझ्ने हर्माप्रोडाइट पी भनेपछि के बुझ्ने प्लानेरिया ई भनेपछि के बुझ्ने इन्डो पारासाइट कन्फ्युजन त छैन नि कन्फ्युजन भइरहेछ भने भन्नुहोस् एकबाट के बुझ्ने यहाँबाट फेसियोला के बुझ्ने फेसियोला जसलाई के भन्छ अल्टरनेसन अफ जेनेरेसन र अल्टरनेसन अफ फर्स्ट पनि भन्ने गर्दछन् के बुझ्ने फेसियोलालाई
ट्रिक बाट नै काम आइरहेछ जसमा के हुन्छ अल्टरनेसन अफ जेनेरेसन एन्ड अल्टरनेसन अफ होस्ट यसलाई के भन्छ फेसिओला हैन के भन्छ फेसिओला अल्टरनेसन जेनेरेसन अल्टरनेसन होस्ट पनि हुन्छ यसमा र यसकै अर्को नाम हो के प्लानेरिया के लिभर फ्लुक के उनमा हुन्छ लिभर फ्लुक त्यस्तै टी बाट के हुन्छ ट्रिप्लो कोपीमा लेख्दै जानुस् ट्रिप्लो BLASTIC ट्रिप्लो ब्लास्टिक ए बाट के बुझ्ने ए सिलोमेट के बुझ्ने ए सिलोमेट र बी बाट के बुझ्ने बाइलेटरल सिमेट्रिकल कोपीमा लेख्दै जानुस् र टीओ यहाँ लेख्दै रहेछ टीओ को मतलब टी बाट बुझ्ने टेनिया टेनिया दुईवटा एउटा टेनिया भनेपछि टेनिया सेकेन्डेटा अर्को आउँछ अर्को टेनिया भनेपछि दुईवटा लेख्ने के एउटा आउँछ टेनिया TAENIA टेनिया सोलियम अर्को हुन्छ के TA टेनिया सागिनाटा र साग कसले खान्छ यसलाई भन्छ के बिफ टेपवर्म र सोलियम टेनिया सोलियम भनेपछि के भन्छ पर्क टेपवर्म के बुझ्ने पर्क टेपवर्म अहिले लेख्नुहोस् भाइ भन्नु नत्र फेरि डिलेट भइहाल्छ ट्रिक नै तपाईँहरूलाई इक्जाममा काम लाग्छ र पी भनेपछि के बुझ्ने यसको इक्जाम्पल प्ल्यानेरिया के बुझ्ने प्ल्यानेरिया बुझ्नुभयो यसरी तपाईँहरूलाई क्रिस्टल क्लियर हुने गरी पठाउने मेरो तपाईँहरूको कर्तव्य मेरो टार्गेट हो बुझ्नुभयो यता त आई होप फोर ट्याब टु प्ले फुटबल के भन्छ आई होप फोर ट्याब टु प्ले फुटबल आई भनेपछि इन्टरनल डेभलपमेन्ट इन्टरनल फर्टिलाइजेसन हुन्छ होइन इन्डाइरेक्ट डेभलपमेन्ट हुन्छ भनेको लार्भल स्टेज प्रेजेन्ट हुन्छ इन्डाइरेक्टमा तर डाइरेक्टमा लार्भल स्टेज प्रेजेन्ट हुँदैन यसबाट यसमा हर्माप्रोडाइट हो यसमा हक्स एन्ड सुक सकर्सहरू प्रेजेन्ट हुन्छ पीबाट बुझ्ने प्लानेरिया एक्जाम्पल यसमा प्लानेरियाहरू पर्छ एबाट बुझ्ने इन्डोपारासाइट एउटा हुन्छ इक्टोपारासाइट र इन्डोपारासाइट भनेको हस्टको भित्र बस्छ त्यसमा इन्डोपारासाइट होइन या भनेको बुझ्ने फेसिवाला जसले अल्टरनेसन अफ हस्ट र अल्टरनेसन अफ जेनेरेसन दुवै गर्छ त्यसलाई हामी लिभर फ्लुक पनि भन्ने गर्दछन् होइन यहाँ बुझ्ने लिभर फ्लुक के बुझ्ने लिभर फ्लुक जहाँ के हुन्छ अल्टरनेसन अफ जेनेरेसन र अल्टरनेसन अफ हस्ट दुवै हुन्छ टीबाट बुझ्ने ट्रिप्लो ब्लास्टिक होइन एबाट एसिलोमेट बीबाट बाइलेटरल सिमेट्रिकल र यो प्लेटिहेल्मिन्थिसबाट नै ओर्गेन सिस्टम ओर्गेनको विकास भयो त्यसलाई हुन्छ ओर्गेन लेभल अफ बडी अर्गनाइजेसन कहाँबाट स्टार्ट भयो यहाँबाट ओर्गेन्सहरूको डेभलपमेन्टको स्टार्ट भयो होइन टीबाट होइन त्यसपछि पीबाट बुझ्ने प्लानेरिया होइन बुझ्नु पनि टीबाट बुझ्ने टेनिया टीको टी छ नि टीबाट के बुझ्ने TAENIA टेनिया भनेको दुईवटा हुन्छ एउटा हुन्छ टेनिया सगिनाटा अर्को टेनिया सोलियम कन्फ्युजन नहोस् टेनिया सोलियम भनेपछि बुझ्ने पर्क टेपवर्म र टेनिया सगिनाटा साकसले खान्छ बिफ टेपवर्म बुझ्ने यसरी बुझ्ने बुझ्नुभयो ट्रिक्स एकदम दिमागमा बसाउने के ट्रिक्सलाई दिमागमा बसाउने त्यस्तै पोरिफेराको के भन्थ्यो पोरिफेराको ट्रिक के थियो पोरिफेरामे कम्प्लिट सल्युसन यहाँ होइन त्यस्तै पीबाट भन्थ्यो पोर ओबाट अस्ट्रिया अस्कुलम हुन्छ रिप्रोडक्सन आइबाट आरबाट रिप्रोडक्सन आइबाट इन्टरनल फर्टिलाइजेसन होइन त्यो सबै भनेछु यहाँबाट मल्टी सेलुलर होइन यहाँबाट आर्कियोसाइट सेल्स हुन्छ आरबाट रोबर्ट ग्रान्टले दिनुभएछ होइन सीबाट कोलार सेल्सहरू हुन्छ होइन त्यो सबै त्यसमा भनेछु र सेन्टेटाको पनि भनेछु क्या मेरी HSC वार त्यसमा पनि सबै क्यारेक्टर्सहरू समराइज भएछ यसरी तपाईँहरूलाई ट्रिक्स र निमोनिक्स सबै क्लियर गरिदिनेछु अब हेर मैले त सबै थ्योरी तपाईँहरूलाई पठाएँ होइन अब हेर थ्योरीबाट नि क्वेसन आएछ थ्योरीभन्दा बाहेक एउटा पनि क्वेसन हुँदैन मैले तपाईँहरूलाई गराइरहेको छु यसो यस सेन्ट जेभियर प्रसादीको सबै क्वेसनहरू गराइरहेको छु यहाँभन्दा बाहेक तपाईँहरूलाई क्वेसन सोधेको हुँदैन हेर्नुहोस् यसरी पढ्ने क्या हरेक चिजलाई ब्रेनमा क्लियर गर्ने हरेक चिजको इमेज जसो ब्रेनमा बनाउँछु क्या म त्यसरी पढाउँछु र त्यो त होइन ट्रिक्स विथ निमोनिक्स र एकचोटि पढ्ने त्यसपछि सोच्ने ट्रिक्स यसको के लाग्छ हरेक चिजको निमोनिक्स हुन्छ बायोलोजीमा त भन्छु म हरेक चिजको निमोनिक्स हुन्छ